साथीहरु मैले केही समय पहिलेबाट जति पनि आफ्नो युट्युब भिडियोहरु बनाइरहेको छु त्यो सम्पूर्ण भिडियोहरु मैले डीएसएलआर क्यामेराबाट बनाइरहेको छु। तर साथीहरु मसँग भएको डीएसएलआर क्यामेरा Canon 200D हो र Canon 200D जुन मार्क 1 क्यामेरा छ त्यो क्यामेरामा हामीले 1080p का मात्रै भिडियोहरु खिच्न सकिन्छ अथवा इमेजहरु बनाउन सकिन्छ। तर साथीहरु मैले यसमा अलिकति इम्प्रुभमेन्ट गर्नको लागि भोलिको समयमा 4K रेकर्डिङहरु गर्नु पर्यो भने त्यस्तो अवस्थामा सहज होस् भनेर एउटा अझै क्यामेरा हाम्रो फ्यामिलीमा लिइरहेको छु। यो क्यामेराको नाम रहेको छ Canon 200D मार्क 2 भनेर। यो क्यामेराको क्यापेसिटी भन्ने भने 4K रेकर्डिङ गर्न सक्ने क्यापेसिटी रहेको छ र यसका भित्र जुन माइक्रो प्रोसेसर प्रयोग गरिएको छ डिजिट 9 भन्ने प्रोसेसर युज गरिएको छ, जुन प्रोसेसर Canon 200D मा डिजिटको 8 प्रोसेसर रहेको थियो, जस भन्दा यो बेटर परफर्मेन्स मानिन्छ यसको प्रोसेसरको र यसमा आई अटो फोकस पनि राखिएको छ। आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई यो क्यामेरा बक्सका भित्र के कन्टेन्टहरु रहेका छन् र यो क्यामेरा हेर्दाखेरि फर्स्ट लुक कस्तो देखिन्छ यो सबै कुरा बताउन गएको छु। र साथसाथै एउटा मैले बोया कम्पनीको माइक पनि मगाएको थिएँ जसले हाम्रो भोइस क्वालिटीलाई इम्प्रुभ गर्नको लागि हेल्प गर्छ। यसका भित्र पनि के कन्टेन्ट रहेका छन् यो पनि म देखाउने छु। यसलाई पनि मैले दराजबाट अर्डर गरेको थिएँ र यस्तो तरिकाबाट हामीले आफ्नो भोइस क्वालिटी र इमेज क्वालिटी वा पिक्चर क्वालिटीलाई भिडियोलाई इम्प्रुभ गर्नु पर्यो भने हामीले मार्क 2 क्यामेरालाई युज गर्न सकिन्छ, Canon 200D मार्क 2। आज मैले यो अनबक्सिङ गरेर तपाईलाई सम्पूर्ण कुरा देखाउने छु। त्यसैले गर्दा साथीहरु यदि जान्न चाहनुहुन्छ यसबारे भने यो भिडियोलाई पुरा हेर्नु होला। नमस्कार, म कृष्ण घिमिरे टेक्निकल भिजनमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु अगाडि बढ्न त पहिले भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै यदि टेक्निकल भिजनमा नयाँ हुनुहुन्छ भने टेक्निकल भिजनलाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैन। र साथीहरु अब जानौं यो बक्सका भित्र के कन्टेन्ट रहेको छ र यो क्यामेरा हेर्दाखेरि फर्स्ट लुक कस्तो देखिन्छ र यो जुन माइक छ यो माइक हामीले कसरी प्रयोग गर्न सकिन्छ र यो माइकको लुक कस्तो रहेको छ सम्पूर्ण कुरा मैले तपाईलाई बताउन गएको छु। ल हेर्न सक्नुहुन्छ साथीहरु यहाँ Canon EOS भनेर यो पहिलेबाट अनबक्सिङ भइसकेको छ साथीहरु। तर Canon 200D मार्क 2 कस्तो देखिन्छ तपाईलाई म थोरै यसलाई देखाउन चाहन्छु खोलेर र यसका भित्र तपाईले सामान किन्दाखेरि के कुराहरु पाउनुहुन्छ त्यो सबै कुरा पनि मैले जानकारी दिन गएको छु। त्यसको लागि साथीहरु यो मैले यसको Canon को जुन माथिको हुड हुन्छ यो हुड मैले सेपरेट लिएको थिएँ। यसलाई तपाईले सेपरेटली किन्नु पर्ने हुन्छ र यसलाई साइडमा राखे साथीहरु। र एउटा स्ट्र्याप पाउनुहुन्छ जसलाई तपाईले आफ्नो क्यामेरालाई जोडाउनको लागि कुनै पनि ठाउँमा क्यारी गर्नको लागि सजिलो हुन्छ, यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। र त्यस्तै साथीहरु यो मैले यसको प्रोटेक्टर लिएको थिएँ, स्क्रिन प्रोटेक्टर पछाडीपट्टि जुन क्यामेरामा लगाउनु पर्ने हुन्छ जुन हाम्रो स्क्रिन रहन्छ त्यसलाई प्रोटेक्ट गर्नको लागि। त्यस्तै साथीहरु यसमा यो एउटा किट लेन्स हो, जुन पनि क्यामेरा तपाईले किन्नुहुन्छ त्यसमा कुनै न कुनै किट लेन्स अवेलेबल रहन्छ। यो 1835 को किट लेन्स हामीले यसमा पाउँछौं। Canon को हेर्न सक्नुहुन्छ 1855 रहेछ साथीहरु। 1855 यो STM लेन्स हो र यो लेन्स हाम्रो यसमा किट लेन्स भनेर चिनिन्छ। हेर्न सक्नुहुन्छ STM लेन्स हो। यो लेन्स हाम्रो यसित सँगै आउँछ। र त्यस्तै साथीहरु यतापट्टि अर्को कन्टेन्ट रहेको छ। यसमा हेर्न सक्नुहुन्छ साथीहरु यो यसमा हामीले चार्ज गर्न सकिन्छ। ब्याट्री चार्ज गर्नको लागि यसलाई प्रयोगमा ल्याइन्छ र त्यस्तै साथी ब्याट्री चार्ज गर्नको लागि हामीले जस्ट ब्याट्री यसमा राखेर चार्ज गर्न सकिन्छ। र यसपछि रहेको छ क्यामेरा साथीहरु। यो मैले पहिले खोलेको थिएँ। यसका भित्र अरु खासै सामानहरु रहेका छैनन्, के तारहरु रहेका छन् जसले हामीले यसमा सेपरेटली प्रयोग गर्छौं। अब म तपाईलाई देखाउन चाहन्छु यो क्यामेरा हेर्दाखेरि कस्तो देखिन्छ। तपाईले हेर्न सक्नुहुन्छ साथीहरु यो बक्समा राखिएको छ। यसमा यो क्यामेरा हाम्रो व्हाइट कलरमा छ साथीहरु। पहिले मैले यसभन्दा पहिले मगाएको जुन क्यामेरा थियो त्यो ब्ल्याक कलरमा थियो, तर यो अहिले मैले मगाएको क्यामेरा जुन छ यो मार्क 2 यसलाई चाहिँ ब्ल्याक व्हाइट कलरमा मैले मगाएको थिएँ। अब हेर्न सक्नुहुन्छ साथीहरु यहाँ देखाएको छ ब्रान्डिङ Canon को EOS 200D2 भनेर यहाँ राखेको छ। हामीले हेर्न सक्छौं साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ है। यस्तो तरिकाबाट हामीले यो हेर्न सक्छौं। यसको बडी देखाइरहेको छ। यतापट्टि तलपट्टि तपाईले कुनै पनि ठाउँमा माउन्ट गरेर यसलाई क्यामेरालाई प्रयोग गर्न सक्नुहुन्छ। र यो साइड तलपट्टि हेर्न सक्नुहुन्छ देखाएको छ। यसमा ब्याट्री रहेको हुन्छ। यो साइडमा ब्याट्री देख्न सक्नुहुन्छ तपाईले। यो ब्याट्रीलाई हामीले डाइरेक्टली यसमा इन्जेक्ट गरेर डाइरेक्टली यसलाई प्रयोग गर्न सकिन्छ। र यो ब्याट्री राखिसकेपछि मात्र तपाईले क्यामेरा युज गर्न सक्नुहुन्छ। र यसमा मेमोरी कार्ड राख्नको लागि पनि यहाँ ठाउँ रहन्छ। 32 GB को मैले मेमोरी कार्ड यसमा युज गरेको छु र यसमा जस्ट हामीले यसलाई क्यामेरामा पुट गर्दिन्छौं र ब्याट्रीलाई पनि यस्तो तरिकाले हामीले यसमा राख्न सकिन्छ।
अब यो प्लेसमेन्ट भइसकेपछि यसलाई बन्द गरिदिन्छ। बन्द गरेपछि यहाँ हेर्न सक्नुहुन्छ लाइट बोलेको छ। यसको अर्थ हाम्रो जुन हामीले सेट गरेका थियौँ राम्रोसँग सेट भएको छ ब्याट्रीहरू। अब यस्तै तपाईको यसमा किट लेन्सलाई हामीले प्रयोग गर्न पर्यो भने यतापट्टि हेर्न सक्नुहुन्छ फ्रन्ट साइडमा यो फ्रन्ट साइडको एकचोटि हामीले रोटेट गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। र यसपछि तपाईले यसमा आफ्नो किट लेन्सलाई प्रयोग गर्न सक्नुहुन्छ। यो किट लेन्स रहेको छ। यसमा प्रयोग गर्नको लागि साथीहरू हामीले के गर्छौँ भने सबभन्दा पहिले किट लेन्सको ब्याक साइड खोल्नु पर्ने हुन्छ, जहाँबाट हामीले यसलाई जोड्नु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि हेर्न सक्नुहुन्छ। र यसलाई जोड्नको लागि साथीहरू हामीले जस्ट यसमा यो यहाँ हेर्न सक्नुहुन्छ यो स्क्वायर बनेको छ। यो स्क्वायरलाई जस्ट यहाँ म्याच गर्नुपर्ने हुन्छ व्हाइटसित। यो यहाँ व्हाइट बनेको छ। यो स्क्वायरलाई तपाईले यहाँ म्याच गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहुन्छ म्याच गरेपछि जस्ट यसलाई रोटेट गरेर फिक्स गरिदिन सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईको लेन्स फिट हुन्छ। अब अगाडिको यो झिकिसकेपछि तपाईले जस्ट यसलाई आफ्नो फोटो इमेज अथवा केही पनि कामको लागि भिडियोको लागि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँ यसलाई म देखाउन चाहन्छु तपाईको स्क्रिन खोलेर यसलाई यहाँ हेर्न सक्नुहुन्छ। अनि यतापट्टि तपाईले हेर्न सक्नुहुन्छ अन अफ को बटन रहेको हुन्छ। यो अन अफ बटनबाट तपाईले जस्ट यतापट्टि कर्नरमा रह्यो भने अफ रहन्छ, यतापट्टि गराइदिनु भने यो हाम्रो अन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अन भइसकेको छ। यतापट्टि स्क्रिन देखाइरहेको छ। यस्तो तरिकाबाट हामीले यसलाई अन गर्न सकिन्छ। र यसमा अब हामीले केही इमेजहरू लिनु पर्यो भने त्यस्तो अवस्थामा हामीले जस्ट यहाँ टच गर्नुपर्ने हुन्छ एकपटक। टच गरिसकेपछि अगाडिपट्टि यसले फोटो खिच्न सुरु गरेको छ साथीहरू। यसमा हेर्न सक्नुहुन्छ यही मैले एउटा फोटो तपाईलाई खिचेर देखाउन चाहन्छु। यसमा फोकस गर्नको लागि अगाडिपट्टि बटन रहेको हुन्छ। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ यो बटन रहेको हुन्छ। यो बटनलाई टच गरेर हामीले फोकस गर्न सकिन्छ। फोकस भइसकेको छ। फोकस भइसकेपछि जस्ट हामीले यसमा प्रेस गरेपछि फोटो खिचिदिन्छ। हेर्न सक्नुहुन्छ यो हामीले फोटो इमेज हेर्नको लागि जस्ट यसमा टच गरिन्छ। यहाँ टच गरेपछि हाम्रो इमेज देखाइरहेको छ। यस्तो तरिकाबाट हामीले कुनै पनि इमेज खिच्न सक्छौँ। जति पनि इमेजहरू यहाँ खिचेका छन् सम्पूर्ण इमेजहरू यहाँ देखाइरहेको छ। अब यस्तो तरिकाबाट हामीले यसका इमेजहरू खिच्न सकिन्छ। र भिडियो तपाईले रेकर्डिङ गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले जस्ट यतापट्टि माथिपट्टिको जुन अप्सन रहेको छ यो अन अफ र यतापट्टिको अप्सन रहेको छ भिडियोको लागि। यदि तपाईले भिडियो रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईले त्यस्तै तरिकाबाट भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। आफ्नो क्यामेराको अगाडिको जुन लेन्स रहेको छ यो लेन्स यसलाई तपाईले मिलाउन सक्नुहुन्छ। दुईटा अप्सन रहन्छन् यसमा, अटो फोकस र म्यानुअल फोकस रहन्छ। अटो फोकस राख्नुभयो भने क्यामेराले अटोमेटिकली आफ्नो तरिकाले फोकस गर्छ। तर तपाईले यदि म्यानुअल फोकसमा राख्नुभएको छ भने त्यस्तो अवस्थामा भने तपाईले यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। अब जसरी मान्नुस् म्यानुअल फोकसमा छ भने यस्तो अवस्थामा हामीले यसलाई यसको अगाडि फ्रन्टमा चाहिँ यसलाई फोकसमा ल्याउनु पर्ने हुन्छ। फोकसमा ल्याउनको लागि अगाडिको अप्सनलाई तपाईले जस्ट आफ्नो तरिकाले एडजस्ट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ फोकसमा आइसकेको छ। अब हामीले फोकसमा ल्याइसकेपछि जस्ट यसमा टच गरेर कुन पार्टलाई हामीले फोकस गर्न खोजेका छौं जस्ट तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यो रेडी भइसकेको छ। फोकस हामीले गरिसकेका छौं। जस्ट अब हामीले यसलाई भिडियो बनाउन सकिन्छ। भिडियो बनाउनको लागि यसलाई प्रेस गरेपछि यो भिडियो रेकर्डिङ सुरु भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु भिडियो सुरु भइसकेको छ। अब यस्तो तरिकाबाट हामीले रेकर्ड गर्न सकिन्छ र कुनै पनि बेलामा कुनै पनि भिडियोलाई हामीले सुट गर्न सकिन्छ। यो तरिकाबाट हाम्रो भिडियो सुरु भइसकेको छ। यहाँ टच गरेपछि हामीले भिडियो बनाउन सकिन्छ र यसलाई हामीले 360 डिग्रीमा रोटेट गर्न सकिन्छ, जसले गर्दाखेरि हामीलाई बेनिफिट के हुन्छ भने कुनै पनि एरियामा तपाईले मुभ गरेर यो डाइरेक्टली युज गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले यसलाई प्रयोग गर्न सकिन्छ। अहिले रेकर्डिङ चलिरहेको छ। तपाईले बीचमा लगातार रेकर्डिङ गर्न चाहनुहुन्छ भने यस्तो तरिकाबाट रेकर्ड गर्न सक्नुहुन्छ, अथवा तपाईले रोक्न चाहनुहुन्छ भने यसमा टच गरेर यसलाई रोक्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले भिडियो बनाउन सकिन्छ यसले प्रयोग गरेर। यस्तो तरिकाबाट हामीले यसलाई प्रयोग गर्न सकिन्छ। इमेजहरु खिच्न पर्यो अथवा तपाईले रेकर्डिङ गर्नु पर्यो भने यहाँबाट सेटिङ गरेर तपाईले डाइरेक्टली रेकर्डिङ गर्न सक्नुहुन्छ। फोटो खिच्नको लागि डाइरेक्टली तपाईले यसलाई टच गरेर डाइरेक्टली यसलाई कुनै पनि लोकेसनलाई तपाईले सेट गरेर फोटो खिच्न सक्नुहुन्छ। जस्ट यसलाई फोकस गरिदिनुस्। फोकस गरिसकेपछि अटोमेटिकली तपाईले फोकस गर्नको लागि जब म्यानुअलमा छ भने तपाईले डाइरेक्टली म्यानुअल आफै फोकस गर्नुपर्ने हुन्छ। जति पनि तपाईले फोकसिङ गर्न चाहनुहुन्छ त्यो फोकस गरेर तपाईले युज गर्न सक्नुहुन्छ। अब एकपटक तपाईले कुनै पनि
क्यामेरा प्रयोग गरिसकेपछि तपाईले यसमा विभिन्न लेन्सहरुलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मसँग अर्को लेन्स रहेको छ, यो लेन्सलाई पनि हामीले यसमा प्रयोग गर्न सकिन्छ। भनेपछि एउटा क्यामेरामा प्रयोग गरिएको लेन्सलाई अर्कोमा हामीले सजिलैसँग प्रयोग गर्न सकिन्छ। यसलाई अर्को लेन्स चेन्ज गर्नको लागि यहाँ माथिपट्टि अप्सन रहेको छ, यो अप्सनमा टच गरिदिनु होला, प्रेस गर्नु होला र यतापट्टि रोटेट गर्नु होला। रोटेट गरेपछि हामीले जस्ट यसलाई साइडमा राख्दियौं र यसपछि हामीले अर्को लेन्स यहाँ सेट गर्न सकिन्छ। जस्तै म देखाउन चाहन्छु साथीहरु, यहाँ हेर्नुहुन्छ अर्को लेन्स खुलेको छ। अब हामीले यसमा सेट गर्न सकिन्छ अर्को लेन्स। यो यसमा रातो कलरको छ, यसमा म्याच गर्नुपर्ने हुन्छ रातो कलरसित, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले यसलाई फिट गरिदिन सकिन्छ। अब यो सेट भएको छ, यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ त्यस्तै तरिकाबाट। अब यस्तो तरिकाबाट हामीले सेट गरिसकेपछि डाइरेक्टली अब यो क्यामेराबाट पनि हामीले यसका फोटोहरु खिच्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, सम्पूर्ण हामीले खिचिसकेका छौं। यसका भित्र विभिन्न फंक्सनहरु रहेका छन् साथीहरु। आगामी समयमा मैले यसका सम्पूर्ण फंक्सनहरु चेक गरेपछि तपाईलाई यदि तपाईले कमेन्ट गर्नुभयो भने मैले यसको रिभ्यु पनि फेरिबाट लिएर आउने छु साथीहरु। यस्तो तरिकाबाट हामीले Canon 200D Mark II भन्ने क्यामेरालाई प्रयोग गर्न सकिन्छ र यसका भित्र जुन फिचरहरु रहेका छन्, एक्स्ट्रा फिचरहरु, अटो फोकस, आई फोकस देखि लिएर यस्ता फिचरहरुलाई हामीले सजिलैसँग युज गर्न सकिन्छ। त्यस्तै साथीहरु, मैले जुन अर्को एउटा मगाएको थिएँ स्पेशल, यो जति पनि हाम्रो अडियो क्वालिटी हुन्छ, अडियो क्वालिटी इन्क्रिज गर्नको लागि यो बोयाको माइक मगाएको थिएँ। यसका भित्र के रहेको छ बक्समा, यो तपाईले दराजबाट यसलाई अर्डर गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो इमेज क्वालिटीलाई इन्क्रिज गर्न चाहनुहुन्छ भने साथीहरु त्यस्तो अवस्थामा तपाईले यसलाई अर्डर गरेर मगाउन सकिन्छ। यसका भित्र हेर्न सक्नुहुन्छ साथीहरु, यो माइक राखिएको छ। यसलाई म साइडमा राखी साथीहरु, यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरु, केही म्यानुअलहरु छ कसरी प्रयोग गर्ने भनेर यहाँ विभिन्न कुराहरु राखिएका छन्। तपाईले आफ्नो स्मार्टफोनमा अथवा कुनै पनि ठाउँमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ र एकदमै बेस्ट रहन्छ यो प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्दाखेरि डाइरेक्टली तपाईले जब आफ्नो भोइस यसबाट गर्नुहुन्छ त्यस्तो अवस्थामा यो यसबाट आएको भोइसको क्वालिटी एकदमै बेस्ट हुन्छ। यो बोया कम्पनीको ब्रान्डिङ यसमा गरिएको छ। यसका भित्र केही कुराहरु राखिएका छन् जसलाई प्रयोग गरेर हामीले भोइस क्वालिटीलाई इन्क्रिज गर्न सकिन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ यो क्लिप राखिएको छ साथीहरु। यसलाई प्रयोग गरेर हामीले कुनै यो क्यामेरामा जोड्न ओर्न सकिन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरु, यसलाई प्रयोग गरेर हामीले डाइरेक्टली टु वे यसलाई कनेक्सन गर्न सकिन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईले यसलाई डाइरेक्टली यहाँ जोड्न सक्नुहुन्छ एउटा, र यसलाई क्यामेरामा गएर तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो क्यामेरामा जोडेर। जस्तै तपाईसँग क्यामेरा रहेको छ, यो क्यामेरामा तपाईले युज गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले यतापट्टि माइकको अप्सन रहन्छ, यहाँ हेर्न सक्नुहुन्छ माइक रहेको छ। यो माइक भन्ने अप्सनमा जस्ट तपाईले यसलाई जोडिदिन सक्नुहुन्छ, यहाँ जोडिदिन सक्नुहुन्छ। त्यस्तै साथीहरु यो रहेको छ, यसलाई तपाईले डाइरेक्टली कुनै पनि एउटा ट्राइपोडमा माउन्ट गर्न सक्नुहुन्छ। यहाँ माउन्ट गरिसकेपछि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसलाई आफूले प्रयोग गर्नको लागि सजिलैसँग यहाँ युज गर्न सक्नुहुन्छ। यसलाई यस्तो तरिकाबाट युज गर्न सक्नुहुन्छ र कुनै ठाउँमा तपाईले माउन्ट गरेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै क्यामेरा छ यहाँ, यसमा पनि माउन्ट गरेर प्रयोग गर्न सकिन्छ र यसलाई तपाईले टाइट गरिदिनु भयो भने यस्तो तरिकाबाट कुनै पनि बेलामा तपाईले आफ्नो भोइसहरु पनि यसबाट खिच्ने बेलामा क्यामेराबाट कुनै पनि तपाईले भिडियो बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले क्यामेरा छोपेर बस्नुपर्ने आवश्यकता हुँदैन, क्यामेरा वा माइकलाई झुडाउनु पर्ने आवश्यकता हुँदैन। डाइरेक्टली यसबाट जुन भोइस छ त्यो भोइसको क्वालिटी एकदमै इन्क्रिज भएर जान्छ। यस्तो तरिकाबाट तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यो पनि छ साथीहरु, अलिकति लामो तपाईले गराउन सक्नुहुन्छ वायर, यो पनि सेम वायर हो। जति लामो तपाईले गराउन चाहनुहुन्छ यसबाट युज गरेर गराउन सक्नुहुन्छ। दुईटा वायर दिएका छन्, यी दुईटा वायरलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। यही थियो साथीहरु बक्सका भित्रको कन्टेन्ट। पक्कै पनि तपाईले यो भिडियो हेरेर यी बक्स कन्टेन्टको बारेमा जानकारी पाउनु भएको छ होला। भिडियोलाई लाइक गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु, मैले Canon 200D जुन Mark II भनेर पनि चिनिन्छ यसको फर्स्ट लुक तपाईलाई देखाइसकेको छु। यदि तपाईले आफ्नो YouTube च्यानल चलाउन चाहनुहुन्छ वा एउटा बेस्ट क्यामेरा किन्न चाहनुहुन्छ लो बजेटमा भने त्यस्तो अवस्थामा तपाई Canon 200D
मार्क 2 सित जान सक्नुहुन्छ अथवा यसभन्दा सस्तोमा थोरै जान चाहनुहुन्छ भने Canon 200D मा पनि जान सक्नुहुन्छ जसको भिडियो मैले पहिले बनाएको थिएँ त्यो भिडियो तपाईले च्यानलमा गएर हेर्न सक्नुहुन्छ र साथसाथै यदि तपाईले कुनै पनि YouTube च्यानल मात्रै नभएर तपाईले भिडियोग्राफीको लागि वा फोटोग्राफीको लागि लिन चाहनुहुन्छ भने पनि यो क्यामेरा बेस्ट क्यामेरा मानिन्छ लो बजेट क्यामेरामा यो बेस्ट क्यामेरामा पर्न जान्छ आशा गर्छु साथीहरु भिडियो तपाईलाई मन परेको छ यदि भिडियो मन पराउनु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला धेरै भन्दा धेरै साथीहरुले भिडियो शेयर गरिदिनु होला मनमा के जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला र यदि तपाईले पर्सनली केही सोध्न चाहनुहुन्छ मलाई भने त्यस्तो अवस्थामा टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला आजको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियो भेट्नेछ धन्यवाद